नमस्कार, तपाईँहरूले नेपाली हेल्थ एजुकेसन युट्युब च्यानल हेरिरहनु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, सँगै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आज हामी तपाईँको माझमा नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले लिने एनएचपिसी लाइसेन्स इक्जाममा चाहिँ आउने खालका विभिन्न महत्त्वपूर्ण प्रश्नहरूको साथमा तपाईँसँग उपस्थित भएका छौँ। तपाईँ पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला कस्तो लाग्छ भिडियो। हामी अलिकति केही विशेष कामले गर्दा रेगुलर भिडियो दिन सकिरहेका छैनौँ, क्षमा चाहन्छौँ। र कस्तो भिडियो ल्याउनु पर्ला कमेन्ट पनि गर्नुहोला। अब यी क्वेसनहरू लोकसेवालाई पनि एकदमै तपाईँले एनएचपिसी पास गर्नुभयो भने सबै तपाईँले पक्कै पनि यी क्वेसनहरू लोकसेवा पनि चाहिन्छन् र एनएचपिसी पास गर्ने सम्पूर्ण साथीहरूलाई पनि अब बधाईको भन्न पाइयोस्। मेरो भिडियो हेर्नुभएको साथीहरूले पनि सकेसम्म सबैजनाले 100% रिजल्ट दिनुहुनेछ भन्ने आशा लिएको छु। र नम्बर एकमा रहेको छ प्रश्न नम्बर, एकर्डिङ टु एनडिएसएस 2016 करेन्ट मेटर्नल मोर्टालिटी रेट्स एमएमआर इन नेपाल इज भनेको छ। एकर्डिङ टु एनडिएसएस 2016 करेन्ट मेटर्नल मोर्टालिटी रेट्स एमएमआर इन नेपाल इज भन्यो भने 300 पर लाख लाइभ बर्थ, 250 पर लाख लाइभ बर्थ, 281 पर लाख लाइफ बर्थ, डीमा 239 पर लाख लाइफ बर्थ भनेको छ। यसको चाहिँ एकर्डिङ टु एनडिएचएस 2016 करेन्ट मेटर्नल मोर्टालिटी रेट्स एमएमआर इन नेपाल इज भन्यो भने यसको चाहिँ करेक्ट एन्सर पक्कै पनि तपाईँको माझमा हामी राख्न गइरहेका छौँ। यसको चाहिँ करेक्ट एन्सर हुन्छ अप्सन डी हुन्छ करेक्ट एन्सर, 239 पर लाख लाइफ बर्थ चाहिँ करेक्ट एन्सर हुन्छ। यसकै रहेको छ अब तपाईँको माझमा दुई नम्बरको प्रश्न हामी राख्न गइरहेका छौँ। मातृ सुरक्षा चक्की एमएससी भनेको चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, एमएससी भन्यो भने मातृ सुरक्षा चक्की, यो फुल फर्म बुझ्नु होला, इज गिभन टु भनेको छ। केमा दिइन्छ मातृ सुरक्षा चक्की चाहिँ केमा दिइन्छ भनेको हो, प्रेग्नेन्ट वुमेन, पोस्टपार्टम, ल्याक्टिङ वुमेन, अल अफ द एबभ भनेको छ। यो चाहिँ अब तपाईँले बुझ्नुपर्ने कुरा, मातृ सुरक्षा चक्की चाहिँ एमएससी चाहिँ पक्कै पनि अप्सन यो चाहिँ के हुन्छ तपाईँले पक्कै पनि बुझ्नु होला। यसको चाहिँ करेक्ट एन्सर यो ए, प्रेग्नेन्ट वुमेनलाई चाहिँ मातृ सुरक्षा चक्की एमएससी चाहिँ दिनुपर्छ। यसरी नम्बर तिनमा रहेको छ, मातृ सुरक्षा चक्की एमएससी इज गिभन टु प्रिभेन्ट भनेको छ। मातृ सुरक्षा चक्कीले चाहिँ के को रोकथाम गर्ने काम गर्छ मेनली, यही नै भन्न खोजेको। मातृ सुरक्षा चक्की हामीले जस्तै प्रेग्नेन्ट वुमेनलाई मातृ सुरक्षा चक्की दियो भने यसले चाहिँ के को लागि चाहिँ विशेष मेनली के चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ भन्न खोजेको हो। एमा एन्टिपार्टम हेमोरेज, बीमा पोस्टपार्टम हेमोरेज, सीमा प्रि एक्लेम्सिमिया, डीमा प्युरिफेरल सेप्सिस भनेको छ। पक्कै पनि यसको चाहिँ करेक्ट एन्सर अप्सन हुन्छ बी, पोस्टपार्टम हेमोरेज चाहिँ यसले प्रिभेन्ट गर्ने काम गर्छ। एमएससी मातृ सुरक्षा चक्की चाहिँ लियो भने पोस्टपार्टम हेमोरेज चाहिँ रोक्ने काम गर्छ। यसकै नम्बर चारमा रहेको छ, बर्थ प्रिपेयरनेस प्याकेज वाज फर्स्ट पाइलोटेड इन भनेको छ। 3 डिस्ट्रिक्ट 4 डिस्ट्रिक्ट 6 डिस्ट्रिक्ट 8 डिस्ट्रिक्ट भनेको छ। बर्थ प्रिपेयरनेस प्याकेज वाज फर्स्ट पाइलोटेड इन भन्यो भने यसको चाहिँ करेक्ट एन्सर पक्कै पनि अप्सन बी हुन्छ, 4 डिस्ट्रिक्ट चाहिँ यसको करेक्ट एन्सर हुन्छ। नम्बर फाइभमा रहेको छ, क्वेसन, व्हाट इज द पर्सेन्टेज अफ इन्स्टिट्युसनल डेलिभरिङ एमोङ इस्टामेटेड नम्बर अफ लाइभ बर्थ ड्युरिङ 2076-77 अनुसार चाहिँ इस्टामेटेड नम्बर अफ लाइभ बर्थ चाहिँ कति पर्सेन्ट चाहिँ यो डेलिभरी हुने गर्दछन्। मेनली व्हाट इज द पर्सेन्टेज अफ इन्स्टिट्युसनल डेलिभरिङ एमङ इस्टामेटेड नम्बर अफ लाइफ बर्थ एफ ड्युरिङ 76-77 भनेको छ। पक्कै पनि यसको चाहिँ करेक्ट एन्सर हुन्छ अप्सन हुन्छ सी, 66% चाहिँ करेक्ट एन्सर। तपाईँ पनि कमेन्ट गर्नुहोला। नम्बर सिक्समा रहेको छ, एमएनटी स्ट्यान्ड फर भनेको छ। अब पक्कै पनि हामीले बुझ्नुपर्ने कुरा, एमएनटी स्ट्यान्ड फर भन्यो भने यो एमएनटी भनेको के हो यो कुरा हामीले बुझ्नु पऱ्यो। एमा मेटर्नल एन्ड न्युनेटल टिटानस इरेडिकेसन, बीमा मेटर्नल एन्ड न्युनेटल टिटानस इलिमिनेसन, सीमा मेटर्नल एन्ड न्युनेटल टिटानस ट्रिटमेन्ट, डीमा नन अफ द एबभ भनेको छ। पक्कै पनि एमएनटी भन्यो भने अप्सन बी हुन्छ, मेटर्नल एन्ड न्युनेटल टिटानस इलिमिनेसन चाहिँ यसको करेक्ट एन्सर हुन्छ अप्सन बी। तपाईँले यो कुरा पनि बुझ्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्दैछ, पक्कै पनि भिडियो राम्रो लागेको छ भने एक लाइक दिनुहोला र सब्सक्राइब गर्नुहोला च्यानललाई। अब हामी अर्को क्वेसनतर्फ जाँदैछौँ। सात नम्बरको प्रश्न तपाईँको माझमा हामी राख्न गइरहेका छौँ। सात नम्बरको प्रश्न चाहिँ यस्तो रहेको छ,
द पोलिसी अन स्किल्ड बर्थ एटेन्डेन्स एसबिए वाच इन्ड्रोस्ड इन भनेको छ द पोलिसी अफ स्किल्ड बर्थ एटेन्डेन्स एसबिए वाच इन्ड्रोस्ड भनेको भने अब यो चाहिँ द पोलिसी यो चाहिँ पोलिसी स्किल बर्थ एटेन्डेन्स एसबिए पोलिसी चाहिँ कहिलेबाट इन्ड्रोस्ड भएको हो मेनली 2004 2006 2008 2010 त्यो भन्ने तपाईँले पक्कै पनि बुझ्ने कुरा अप्सन हुन्छ बी 2006 एडी यो चाहिँ विक्रम सम्वत भएन इङ्ग्लिस स्टेट हो एडी भन्यो भने एसबिए स्किल बर्थ एटेन्डेन्स 2006 इन्रोस्ट इन भन्यो भने 2006 चाहिँ हामीले बुझ्नु पऱ्यो अबसे रहेको छ आमा प्रोग्राम ह्याज कम्पोनेन्ट्स भनेको छ आमा प्रोग्राम ह्याज कम्पोनेन्ट्स आमा कार्यक्रम यो विशेष गरी आमा कार्यक्रम ह्याज कम्पोनेन्ट्स भनेको चाहिँ कतिवटा कम्पोनेन्ट्स हुन्छन् मेनली 2, 3, 4, 5 भनेको छ बुझ्नुपर्ने कुरा आमा प्रोग्राम ह्याज कम्पोनेन्ट्स 4 कम्पोनेन्ट्स चाहिँ एन्सर हो अप्सन सी त्यसकै नम्बरको प्रश्न रहेको छ एबोर्सन बिकम लिगल इन नेपाल यो चाहिँ एबोर्सन चाहिँ लिगली रूपमा चाहिँ नेपालमा कहिलेबाट लिगली रूपमा सुरुवात भएको हो सेप्टेम्बर 2002 सेप्टेम्बर 2004 सेप्टेम्बर 2008 सेप्टेम्बर 2010 भनेको छ पक्कै पनि एबोर्सन बिकम लिगल इन नेपाल भन्यो भने अप्सन ए हुन्छ करेक्ट एन्सर सेप्टेम्बर 2002 यसकै नम्बर 10 भनेको छ सेफ एबोर्सन सर्भिस वाज स्टार्टेड इन नेपाल बाई भनेको छ सेफ एबोर्सन सर्भिस वाज स्टार्टेड नेपालमा चाहिँ सेफ सुरक्षा दिएर चाहिँ एबोर्सन सर्भिस चाहिँ दिने सेवा चाहिँ कहिलेबाट सुरुवात भएको हो मेनली 2059-60 बीमा 2060-61 सीमा 2061-62 डीमा 2062-63 भनेको छ कोही पनि यसको करेक्ट एन्सर 2060-61 चाहिँ सेफ एबोर्सन सर्भिस चाहिँ नेपालमा सुरु भएको हो यसरी 11 रहेको छ मेटर्नल डेथ इन्क्लुड अल कज एक्सेप्ट भनेको छ पोस्टपार्टम हेमोरेज प्युरिफिल सेप्सिस कम्प्लिकेटेड एबोर्सन डिमा कन्जेस्टिभ कार्डिक फेलर भनेको छ मेटर्नल डेथ इन्क्लुड अल कज एक्सेप्ट भन्यो भने मेटर्नल डेथ इन्क्लुड अल कज एक्सेप्ट तलको मध्ये कुन कारण चाहिँ पर्दैन भन्यो भने यसको चाहिँ करेक्ट एन्सर हुन्छ अप्सन हुन्छ डी कन्जेस्टिभ कार्डिक फेलर चाहिँ यो मेटर्नल डेथ इन्क्लुड अन्तर्गत पर्दैन यसरी 12 नम्बरको प्रश्न रहेको छ द इन्सेन्टिभ टु हेल्थ वर्कर फर होम डेलिभरी इज भनेको छ इन्सेन्टिभ टु हेल्थ वर्कर फर होम डेलिभरी चाहिँ घरमै गएर सेवा दियो भने इन्सेन्टिभ टु हेल्थ वर्कर कति यो रुपियाँ आरएस चाहिँ कति पाउँछन् भन्न खोजेको हो 500, 300, 200, 100 करेक्ट एन्सर चाहिँ यो 100 चाहिँ तपाईँ नबिर्सनु होला यसरी रहेको छ 13 रहेको छ इन नेपाल कम्युनिटी बेस्ड मेटर्नल केयर इज मेनली प्रोभाइडेड बाई भन्यो भने तपाईँले बुझ्नुपर्ने कुरा इन नेपाल कम्युनिटी बेस्ड मेटर्नल केयर इज मेनली प्रोभाइडेड बाई भन्यो कि एफसिएचबी अनि एमसिएचहरू फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर्स मेटर्नल एन्ड चाइल्ड हेल्थ वर्कर्स अल अफ द एभब करेक्ट एन्सर चाहिँ यसको पक्कै पनि तपाईँले बुझ्नु होला अप्सन हुन्छ डी अल अफ द एभब चाहिँ इन नेपाल कम्युनिटी बेस्ड मेटर्नल केयर इन मेनली प्रोभाइडेड भन्यो भने अल अफ द एभब चाहिँ करेक्ट एन्सर हुन्छ आज हामीले तपाईँको माझमा नेपाली हेल्थ एजुकेसन च्यानलमा चाहिँ एनएसपिसी प्लस लोकसेवाले लिने विभिन्न एमसिक्यू तपाईँको माझमा राख्यौँ तपाईँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्छ उस्तै कमेन्ट गर्नुहोला र अलिकति भिडियोमा केही समस्याहरू पनि आएको हुनसक्छ र केही मिस्टेक छ भने हामीलाई करेक्सन गर्ने मौका दिनुहोला र कमेन्ट गर्नुहोला हामी सकेसम्म थप प्रयास गर्नेछौँ र आजको यस भिडियोबाट हामी छुट्टिन्छौँ नेक्स्ट भिडियोमा फेरि भेटौँला नमस्कार